हजुरहरुले हिजो जुन कुरा सङ्घर्ष गर्नुहुन्थ्यो त्यो आज हामी गरिरहनु परिरहेको छ अनि दाइको उपस्थिति चाहिँ फिल भएन के दाइ हिजो जुन सङ्घर्ष गरेर चाहिँ यहाँसम्म पुग्नु भएको छ हजुरले हिजो चाहिँ नेभिसाङ आउनुपर्छ तदर्थ बाटबाट चलाइनु हुँदैन म्याच सकिसक्यो भने म्याच गुज्रेर चाहिँ राम्रो हुँदैन पठाइदिनुपर्छ नयाँ ल्याउनुपर्छ भन्ने हजुरको जुन अभियान थियो त्यो अभियान हामीले यहाँ सुरु गऱ्यौँ चाहिँ पार्टीमा होइसिन्छ हिजोको नेताले गरेको भन्दा फरक चिज हुनुपर्छ हाम्रो माग्दै बाह्रौँ महाधिवेशन सुनिश्चित हुनु जय नेपाल जय नेपाल